हेलो एभ्रिवान, गुड इभिनिङ। हामी चाहिँ अहिले बजार निक्लिसकेको छौँ र दिदीले चाहिँ अगाडि नानी लिएर जानुहुँदैछ र यता दिदीलाई भन्दैछ हाई गर्नु भनेर। त्यो मेरो छोरी मामु घरमा आइपुग्यो हो नि। तिमी कहाँ जान्छौ? निन्द्रामै उठेको थिएँ, त्यही लागि नि निन्द्रा आइरहेछ भन्दै। हाई भन्नु न, हाई भन्नु। हामी चाहिँ अहिले बजार जाँदैछौँ। चाहिँ मलाई पछाडि छोडेर दिदीहरू अगाडि जानु हुँदैछ र फेरि यता आउँदा आउँदै फुलको माला हेर्नु न कति मजाले उनेर राखेको रहेछ। हजुरहरूलाई देखाउन मन लागिहाल्यो। र यता चाहिँ हामी सब्जी दोकानमा पनि आइसक्यौँ र भित्रको माहौल हेरेको त यति भिड थियो नि, मान्छे यति भिड थियो, के लिनु के नलिनु भइरहेको थिएँ। अनि मैले दिदीलाई भने त राम्रो सुटुनी छान्नु न भनेर भने र उसले चाहिँ सुटुनी लिनु हुँदै थियो मेरो लागि। र यता चाहिँ गणेशजीको मूर्ति भेटेर भिडियो बनाइ पनि हालेर बाबु र म चाहिँ बसमा चढिसकेको छौँ। बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँला।